Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel Westies Bijay Path. आज Westies Bijay Path मा फेरी यो sessions को second video लाई तपाईहरुको बीचमा प्रस्तुत गर्दै छु. आजको प्रश्नमा म पहिलो क्वेशन लिदै छु टेनिस सहोली ज्यूको. हेलो सर, यो हाम्रो एप्समा भएका सम्पूर्ण सामानहरू त हाम्रो नेपालमा किन नपाइएको होला अनि यस्ता सामानहरू नआउँदा नैराश्यता थपेका छन्, जति सोचेको जस्तो भइराखेको छैन, वास्तविक के रहेछ सर? टेनिस सोलिजी तपाईलाई पहिलाको त के भन्छु भने तपाईले दुनियाँमा यस्ता कम्पनी पनि देख्नु भएको होला, जस्तो टाटा बाटा यस्ता शिखर सुज हैन, एउटा पुरै लाखौं खर्च गरेर एउटै मात्र प्रोडक्ट राखेर पनि उनीहरूले काम गरिरहेका हुन्छन्। जम्म एउटै प्रोडक्ट छ, स्यामसङको यदि फ्रिज राखेको त केवल फ्रिज नै छ, टिभी राखेको त टिभी नै छ, अथवा यस्तो फ्रेन्चाइजी लिएर एउटै मात्र प्रोडक्ट राखेर पनि काम गरेका हुन्छन् एक ब्रान्डलाई समाएर। भने तपाईँसँग अहिले एट प्रेजेन्टमा करिब 100 प्रोडक्ट्स पनि यदि कम लाग्छ भने समस्या प्रोडक्टमा होइन, समस्या हामीभित्र हो। तपाईँलाई थाहा छ नि, संसारको सबै प्रोडक्ट्स ल्याएर थुपारिदिने भने पनि त्यसपछि कुनै न कुनै व्यक्तिलाई केही न केही बहाना आइरहन्छ, केही न केही अर्को विकल्प उसले खोजिरहेको हुन्छ। सो साथीहरू, म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने कहिले पनि प्रोडक्ट कमी हुँदैन। सिद्धार्थ सरले जब बिजनेस सुरु गर्नुभएको थियो जम्मा 6 प्रोडक्ट थियो, आज एसियाको टप अनर हुनुहुन्छ। उहाँमा पनि त बहाना थियो त्यति बेला कि हामीसँग टुथपेस्ट पनि छैन, साबुन पनि छैन, क्रिम कस्मेटिक्सहरू पनि केही पनि छैन, डिटर्जेन्ट पाउडर पनि छैन, केही पनि छैन। उहाँले जम्मा स्पुना नोनी ग्लुकोसमान क्याल्सियम आदि आदि यस्तै प्रोडक्ट्सहरू आएको थियो, केही पनि अन्य डेली निड्सको प्रोडक्ट्स थिएन। त्यहाँदेखि उहाँले काम सुरु गर्नुभएको थियो, बहाना त उहाँलाई कति थियो हेर्नुहोस् त। तर उहाँलाई थाहा थियो कि यो बिजनेस प्रोडक्टको कारणले मात्र चल्दैन, यो बिजनेस इट इज द बिजनेस अफ लिडरसिप भन्छ, तपाईँको लिडरसिपको कारणले यो बिजनेस बढ्छ। सो तपाईँ कहिले पनि प्रोडक्ट अथवा अर्को व्यक्ति, अर्को प्रोडक्ट, कम्पनी यसलाई हामीले दोष दिने कोसिस गर्छौँ, तर यो केवल असफल व्यक्तिको एक निशानी हो। यदि तपाईँ सिरियसली काम गर्न चाहनुहुन्छ, यदि सफल हुन चाहनुहुन्छ भने यस्तो केही पनि बहाना तपाईँलाई आउँदैन। कृपया अलिकति सिरियस हुनु। अनि तर्को अर्को कुरो, किनकि तपाईँलाई थाहा छ डाइरेक्ट सेलिङमा तपाईँको टिम, तपाईँको कम्पनी हर दिन ग्रोथ गरिरहेको छ, हर दिन लगभग लाखौँ मान्छेको यहाँ जोइनिङ भइरहेको हुन्छ। भनेपछि कम्पनीले जुन तरिकाले सोचिरहेको छ अर्को महिना त त्यसको डबल भइरहेको हुन्छ, प्रोडक्सन चाहियो, उता र मेटेरियल चाहियो, यस्तो सो कारणले यो समस्या आउँछ नै आउँछ। समस्या धेरै थोरै आइ नै रहन्छ, तर तपाईँले त्यो समस्यालाई हेर्नुहुन्छ कि त्यो भित्रबाट समाधान निकाल्नुहुन्छ। सो यसमा जानु होला, किनकि तपाईँलाई थाहा छ नि हामीले काम गर्दाखेरि पनि, मैले जति बेला जोइन गरेको थिएँ आजभन्दा 5-6 साल पहिले, त्यति बेला पनि न डिटर्जेन्ट पाउडर थियो, आज तपाईँले जति पनि डेली निड्सको हाई वेस्टको होम केयरको एउटा पनि प्रोडक्ट थिएन, खाने तेल पनि थिएन, होइन। अनि त्यसपछि तपाईँको कयौँ प्रोडक्ट्सहरू, अधिकांश प्रोडक्ट्सहरू 50% प्रोडक्ट्सहरू केही पनि थिएन, तैपनि हामी बनिरह्यौँ, काम गरिरह्यौँ, आज तपाईँको अगाडि छु, कयौँ लिडरहरू तपाईँको अगाडि हुनुहुन्छ। सो प्रोडक्ट्स मेन होइन, तपाईँ मेन हो। आफ्नो कन्सेप्टलाई क्लियर गर्नु, यदि तपाईँ केवल सामान मात्र किन्न आउनु भएको छ भने त तपाईँको घरको अगाडिको जुन डम्बरको पसल छ नि, तपाईँको घरको अगाडि लालु कालुको जुन पसल छ हो त्यहीँबाट किन्नु न, बुझ्नुभयो। सो यो बिजनेसमा यदि आउनुभएको छ भने तपाईँ केवल सामानको लागि मात्र आउनुभएको छैन, एक ड्रिमको लागि पनि आउनुभएको छ, बेस्ट प्रोडक्ट्सको लागि आउनुभएको छ, क्वालिटी प्रोडक्ट्सको लागि आउनुभएको छ, त्यसको साथमा आफ्नो क्वालिटी ड्रिमको लागि पनि आउनुभएको छ, एक आफ्नो सपना पुरा गर्नुको लागि पनि आउनुभएको छ, एक आफ्नो परिवारको भविष्य बनाउनुको लागि पनि आउनुभएको छ। जब यत्रो ठुलो यात्रामा हुनुहुन्छ भने यो सानातिना एक दुईवटा प्रोडक्ट्स आएन भनेर तपाईँले कहिले पनि आफ्नो मोटिभेसनलाई लुज नगर्नु, अगाडि बढ्नु। तपाईँले सोचेको भन्दा पनि धेरै कम्पनी प्रोडक्ट्स ल्याउन चाहन्छ, तपाईँले सोचेको भन्दा पनि पहिला कम्पनी प्रोडक्ट ल्याउन चाहन्छ, यसको बावजुद पनि, किनकि कम्पनीमा छ तपाईँलाई उपलब्ध गराउँदैन यस्तो त होइन नि, तर तपाईँलाई थाहा छ कम्पनी ग्लोबल छ, आज 8-10 देशमा प्रोडक्सन गइरहन्छ, होइन। सो अनि नेपालको केसमा बिस्तारै गभर्मेन्टको अनुमति लिनुपर्ने हुन्छ, कयौँ प्रोडक्ट्स बिस्तारै लन्च गर्नुपर्ने हुन्छ। तपाईँले सायद वेस्टिजको एप्समा हेरेर भन्नुभएको होला, वेस्टिजको एप्स त्यो ग्लोबलको लागि हो, हाम्रो हेल्दी लिभिङको प्लेटफर्ममा सरकारद्वारा के प्रोडक्ट्स ल्याउनको लागि अनुमति छ त्यो प्रोडक्ट्सहरू अहिले आएको हुन्छ। सो जति उपलब्ध छ त्यसमा बिजनेस गर्ने कोसिस गर्नुहोला, बाँकी जसरी सरकारबाट अनुमति पाउँदै गइन्छ जुन प्रोडक्ट्समा त्यो प्रोडक्ट्स बिस्तारै आउँदै जान्छ, त्यसमा चिन्ता नगर्नु। यसको वास्तविकता भनेको यही नै हो, कम्पनीको आफ्नो केही नियत छैन, यसमा सरकारको अनुमति आदि बेस्ट हुन्छ। बिस्तारै इन्टरनेसनल रुल्स रेगुलेसनको हिसाबले एक प्रोडक्ट थपिँदै
हुँदै छ तपाईलाई थाहा छ आजभन्दा एक दुई साल पहिला जति प्रोडक्ट छ त्यसको दुगुना प्रोडक्ट्स आज नेपालमा पनि उपलब्ध भइसकेको छ यसलाई ध्यान राख्नु होला बिस्तारै यो काम हुन्छ यो तपाई हाम्रो टेन्सन हैन यो कम्पनीले यो टेन्सन लिइरहने छ भने अर्को एउटा क्वेशन्स लिँदै छु रमेश केसीजीको सर नमस्ते पहिलो महिनाको लागि गरेको मोबाइल को खोल्नु पर्यो लक्की ड्र पहिलो महिनाको लागि गरेको लक्की ड्र खोल्नु पर्यो भनेको छ मैले तपाईलाई यसको बारेमा उत्तर दिइसकेको होला किनकि पेन्डामिक को कारणले गभर्नमेन्टको जुन एक रुल्स थियो रेगुलेसन्स थियो प्रोटोकल थियो त्यो प्रोटोकलको कारणले 25 जना भन्दा धेरै जमा नहुने भएको कारणले लाइभ प्रोग्राम भएको थिएन सुन्नमा आएको छ सायद यो जुन अहिले यो फरवरीको महिनाको जुन लक्की ड्र छ यो लक्की ड्र पछि सायद त्यो दुईटै एकैचोटि पनि हुन सक्छ यस्तो सुन्नमा आएको छ बाँकी सिचुएसन के हुन्छ त्यसको हिसाबले हुन्छ तर चिन्ता नगर्नु यो तपाईको मात्र लागि होइन तपाईको प्रश्न होइन कम्पनीमा स्पेशली कम्पनीको आफ्ना मेम्बर्स हुनुहुन्छ उहाँहरूको लागि कोही पक्षपात गर्नेवाला छैन सबैको लागि समान रूपमा यो हुनेछ तपाईँले बिल्कुल पनि चिन्ता नगर्नु होला होइन त्यस्तै दिलबहादुर यादव एडी गुड सर भन्नुभएको छ नव ग्यामरले भन्नुभएको छ म धेरै आकर्षित भएको यो डेमोले भन्नुभएको छ थ्याङ्क यू भेरी मच जमुना तामाङज्यूले सर मलाई नेपाली भाषामा मिटिङ लिनु छ कसरी बट लिने हो सर बताइदिनुहोस् यस्तो छ मिटिङ लिने भनेको तपाईँले अरू कसैलाई लिड गर्दै हुनुहुन्छ कसैलाई केही सम्झाउँदै हुनुहुन्छ मिटिङमा के गर्नुहुन्छ कसैलाई सम्झाउँदै हुनुहुन्छ तपाईँ आफ्नो कम्पनीको प्रोडक्ट्सको बारेमा आफ्नो कम्पनीको प्लानको बारेमा आफ्नो कम्पनीको भिजनको बारेमा आफ्नो कम्पनीको भविष्यको बारेमा यो सिस्टमबाट हामी कहाँ पुग्न सक्छौँ यस्तै यस्तोको बारेमा तपाईँ बताउँदै हुनुहुन्छ यदि मिटिङ लिँदै हुनुहुन्छ भने अब त्यसको लागि केही बताउँदै हुनुहुन्छ त तपाईँ भित्र हुनु पऱ्यो पहिला तपाईँ भित्र कति छ जति छ त्यसको आधा निक्लिने हो पुरा त निक्लिँदैन केही के त यहीँ नै गोलमोल भइरहेको हुन्छ होइन सो म्याक्सिमम् पहिला सिक्ने कोसिस गर्नु म तपाईँलाई त्यही भन्छु हेल्दी लिभिङको प्लेटफर्मको एक एक भिडियोलाई एकपटक होइन दसपटक हेर्नु पुरा हेर्नु दसपटक पनि हेर्नु पर्दैन अलग अलग मैले क्वेसन आन्सरका सिरिजहरू चलाइरहेको छु अलग अलग एङ्गलबाट साथीहरूले क्वेसन गरेका छन् तपाईँले त्यो एक एक क्वेसन आन्सरलाई पनि हेर्नुभयो भने तपाईँलाई आइडिया हुन्छ यदि पब्लिकले यदि हामी टिममा गर्छौँ काम गर्नको लागि फिल्डमा छौँ त्यति बेला कुन चाहिँ क्वेसन आयो भने मैले के उत्तर दिने यसको तपाईँले समाधान वेस्टिज बेपथको क्वेसन आन्सर सिरिजबाट पाउन सक्नुहुनेछ सो यसलाई हल्का नलिनु होला यो मेरो क्वेसन्स होइन भनेर नसोच्नु होला किनकि तपाईँले मेन जे चाहनुहुन्छ त्यो त तपाईँलाई थाहा छँदैछ तर फिल्डमा गएर यदि कसैले केही क्वेसन गर्यो भने हो त्यहाँनिर तपाईँ फस्नुहुन्छ त्यसको एउटै मात्र समाधान भनेको वेस्टिज बेपथमा जुन अहिले लगातार क्वेसन आन्सरको सिरिज चलिरहेछ त्यो एक एक क्वेसन आन्सर कसैले पनि गरेको भए पनि तपाईँ पुरै हेर्नु यदि तपाईँ सिरियसली यो बिजनेसलाई अगाडि बढाउन चाहनुहुन्छ भने एक एक क्वेसन आन्सरले सिरियसली हेर्नु तब तपाईँ एउटा ठुलो लिडर बन्न सक्नुहुनेछ क्वेसन ह्यान्डल गर्न सक्नुभयो त तपाईँ लिडर हुनुहुन्छ अनि क्वेसनलाई ह्यान्डल त्यसैले गर्न सक्छ जो भित्र त्यो सम्पूर्ण नलेज छ नलेज नभएको मान्छेले यदि कसैले क्वेसन गर्यो भने त्यहीँ ऊ रातो पिरो भइहाल्छ सो तपाईँभित्र त्यो नलेज हुनुपर्ने हुन्छ अलग अलग एङ्गल्सबाट आएको क्वेसन्सको मैले उत्तर दिएको छु त्यसलाई एक एक ध्यानपूर्वक हेर्नुभयो भने डेफिनेटली तपाईँले अरूलाई डिल गर्न सक्नुहुनेछ तपाईँ लिडर बन्न सक्नुहुनेछ सम्पूर्ण भिडियोहरू प्रायः नेपाली भाषामा नै छ सो तपाईँले नेपाली भाषामा नै तपाईँले सम्पूर्ण प्लान गर्न सक्नुहुनेछ बाँकी जहाँसम्म प्लान गर्ने सवाल छ सिएनटी गर्न चाहनुहुन्छ भने सिएनटी आई बटनमा क्लिक गरेर तपाईँले सिएनटी हेर्न सक्नुहुन्छ यो नेपाली भाषामै छ यसलाई 4-5 पटक हेर्नु त डेफिनेटली तपाईँ यो प्लान गर्न सक्नुहुन्छ त्यस्तै यदि कन्ज्युमर इम्पावरमेन्ट प्रोग्राम जुन हाम्रो वेस्टिज बेपथको A to Z तपाईँलाई यो हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँको डाइरेक्सनमा कसरी इन्कम आउँछदेखि लिएर के प्रोडक्ट्सहरू छ प्लान के छ यो सम्पूर्ण एकसाथ यदि जान चाहनुहुन्छ भने वेस्टिज सेप भनेर छ तपाईँले आई बटनमा क्लिक गरेर वेस्टिज सेप हेर्न सक्नुहुनेछ हेल्दी लिभिङ सेप होइन कन्ज्युमर इम्पावरमेन्ट प्रोग्राम त्यसलाई तपाईँले हेर्न सक्नुहुनेछ भने यस्ता कैयौँ छ फास्टरेटको लागि फास्टरेट के कस्तो हुन्छ के हुन्छ यदि यो नेपाली भाषामा हेरेर जान चाहनुहुन्छ तपाईँले आई बटनमा क्लिक गरेर फास्टरेटको बारेमा जान हेर्न सक्नुहुन्छ कन्सिस्टेन्सीको बारेमा यदि जान चाहनुहुन्छ भने तपाईँले आई बटनमा क्लिक गरेर कन्सिस्टेन्सी हेर्न सक्नुहुनेछ भने कुन चाहिँ समस्यामा कुन चाहिँ प्रोडक्ट्स दिने यस्तो लाग्छ भने तपाईँले आई बटनमा क्लिक गरेर त्यो पनि भिडियो तपाईँले हेर्न सक्नुहुन्छ त यसरी मैले 5 आई बटन दिएको छु तपाईँले एक एक 5 भिडियोलाई तपाईँले हेर्न सक्नुहुनेछ
तो साथीहरु आजको भिडियो पनि म यहीँ पूरा गर्न चाहन्छु। फेरि बाँकी भिडियोलाई बाँकी क्वेशनलाई अर्को भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि पुनः रिक्वेस्ट, वेस्टिज बेपथमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, कन्जुस नगर्नु, लाइक गर्नु, यदि फ्रीमा हुने काम पनि गर्न सक्नु भएन भने तपाईँलाई भगवान्ले कसरी फेरि सफल गर्नुको लागि मद्दत गर्छ। सो लाइक गर्नुहोला अनि आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला, सेयर गर्न नभुल्नु। यदि तपाईँ बिजनेसमा सिरियसली अगाडि बढ्न चाहनुहुन्छ भने थर्ड पार्टी एप्रोच, द ल अफ थर्ड पार्टी एप्रोच इज योर भिडियो, भिडियोलाई फरवर्ड गरिदिनु, भिडियोले आफसे आफ काम गर्छ। जहाँ तपाईँ बोलेर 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 सम्झाउनुहुन्छ त्यसको सट्टा तपाईँले हर दिन दुई दुई तिन तिनवटा भिडियो पठाइदिनु, उसले एक न एक दिन हेर्छ अनि त्यसपछि तपाईँको काम सजिलो हुन्छ, आसान हुन्छ। मेरो लक्ष्य भनेको नै तपाईँको कामलाई सजिलो, एफर्टलेसली तपाईँले यहाँबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। थ्याङ्क यू भेरी much. Thank you. Wish you wealth.